केपी ओलीको पक्राउ परे लगत्तै एमालेका कार्यकर्ता आन्दोलन गर्न यसरी उत्रिँदाखेरि पुलिसको हातदेखि चाहिँ एकदम झडप हुन गएको कारणले उनीहरूले चाहिँ लाठीचार्ज खाँदैछन्। र गाइज तपाईँहरूले हेर्नु भएको छ कि छैन, अहिले चाहिँ एकदम नेपालमा चाहिँ नेपालको पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई चाहिँ रासपाको सरकारले चाहिँ अहिले चाहिँ पक्रेको छ। किनभनेदेखि जेनजी आन्दोलनमा विद्यार्थीलाई गोली हान्ने आदेश दिएको भन्दै आदेश नदिए तापनि जिम्मेवारी हुनुपर्ने, किनभनेदेखि सरकारमा एमालेको सरकार केपी ओली सरकारमा हुँदाखेरि त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने कारणले पनि अब चाहिँ मुद्दा चल्छ होला सायद, होइन साथीहरू? हजुरहरूलाई के कस्तो लाग्छ बाँकी भिडियो हेर्दै गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट हस्त धन्यवाद अनि हाम्रो च्यानललाई सब्सक्राइब। जे बोल्दै हुन्छ हैन, जे बोल्न पाइएन नि त। कुन उम्मेदवारले चाहिँ तपाईलाई पैसा कस्तो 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 प्रमाण चाहिएन? अदालतमा दिइसकेको छु मैले। तपाईले प्रमाण दिने कुन उले चाहिँ तपाईलाई पैसा दिनु पर्ने हैन, तपाईलाई प्रमाण चाहियो। नेकपा एमाले भित्रको तपाईलाई चाहिँ प्रमाण चाहियो। के प्रमाण चाहियो? के प्रमाण चाहियो? हैन, यहाँ छु जीवित प्रमाण। तपाईलाई पैसा बाँड्न चाहिँ कुन नेताले पैसा बाँड्न? दुनियाको कुरा गरेको छैन मैले। हैन, दुनियाको कुरा हैन, गरेको छैन। दुनिया कुरा पार्टीको कुरा गर्दै दुनिया कुरा गरेको छैन। दुनियाको कुरा गरेको छैन। प्रक्रिया ढंगबाट हैन, लडेको मान्छे हो। कानुनको कुरा भन्ने कुरा हैन। तपाईलाई चाहिँ एमाले भित्रको चाहिँ कुन नेताले महिला हैन, महिलाको कुरा हैन। तपाईलाई म 3 वर्षदेखि कानुन लडाई लडेको छु। तपाईलाई कुन हैन चाहिने कुरा हुन चाहिने चाहिँ हैन, कानुनी कुरा प्रमाणित भइराखेको छ त आमा। चाहिने कुरा कानुनी रूपमा प्रमाणित भइसकेको छ। अनि पर्सनल व्यक्ति आएर औला उठाउने हो र यहाँ भनेको। तपाईलाई एमालेले पैसा बाँड्न दिएको भन्नु भएन अहिले? प्रमाण सही छ त? अनि प्रमाण सही छ त हामीसँग? तपाई हामी कानुनी रूपमा जान्छौँ, तपाईले पर्सनल किन दिनु पर्यो? तपाईले प्रमाण लिएर जानु। तपाईले चाहिए प्रमाण भन्नु न त। नेकपा सिंह एमाले ल लिएर आउनु नि त। नि सिंह एमाले लिएर आउनु नि। हामी सबै स्वतन्त्र पार्टी ल। हामी सबै स्वतन्त्र हौ। एमालेले के गर्यो त नि? दिनु नि त प्रमाण चाहिँ। तपाईले किन चाहिँ? तपाई को हो? तपाई को प्रमाण माग्ने? हामी नेकपा एमाले हो। हामी रासपा, हामी रासपा हो ल। पर्सनल व्यक्तिमा जाने हो कि पार्टीमा जाने हो? भन्नु। तपाईलाई लाज लाग्दैन? एउटा छोरी मान्छे भएर तपाईको छोरीहरू छैनन्? भोलि तपाईको पार्टीको बदनाम, तपाईको बुढामा तपाईको छोरी बलात्कार हुँदा तपाई यही ठाउँमा आएर कराउनु पर्ने हुन्छ त्यतिखेर। बुझ्नु भयो? तपाईले कहिले बोलायो? हाम्रो इन्टरभ्यु भइरहेको छ, तपाईले बोलाएको छ कसैले यहाँ? भन्नु। तपाईले मैले पार्टीको बदनाम नगर्नुस् यहाँ भन्नु। सब किन नगर्ने? त्यही पार्टीको व्यक्तिले चाहिँ बलात्कार गरेको छ, ज्यान दिएको छ। अहिले तपाई बचाउ गर्न लाज लाग्दैन? लाज हुनुपर्छ। अनि तपाईको बुढाले तपाईको सुन्नु, यता सुन्नु। हिम्मत छ भने सुन्दा हुन्छ। हिम्मत छ भने सुन्दा हुन्छ। आँट छ भने सुन्दा हुन्छ। किन भन्छस्? लाज किन नभन्छ? बस्नी लाज किन हुनुपर्छ? अपराधीको संरक्षण गर्ने, अपराधीलाई समर्थन गर्ने।